उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। संविधान सभाका अध्यक्ष एवं एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको राजकीय सम्मान सहित अन्त्येष्टि। संघीय संसदका दुवै सदनबाट शोक प्रस्ताव पारित, देशलाई अपूरणीय क्षति पुगेको ठहर। नेपाल भारत खुला सीमा व्यवस्थित गर्न सर्वोच्चले दिएको 4 बुँदे परमादेशको पूर्ण पाठ सार्वजनिक। सुरक्षा निकायले ड्रोन, सीसीटीभी जस्ता प्रविधिको प्रयोग गर्नुपर्ने, नेपाल प्रवेश गर्ने भारतीयको अभिलेख राख्न आदेश। हेटौडामा डाक्टर कुट्नेहरूलाई कानूनी दायरामा नल्याए देशभरका अस्पतालमा सेवा ठप्प पार्ने चिकित्सक संघको चेतावनी। कुटपिट गर्ने 4 जना पक्राउ। चीनद्वारा अफगानिस्तानको लागि राजदूत नियुक्त। तालिबानले सत्ता कब्जा गरेपछि राजदूत नियुक्त गर्ने चीन पहिलो देश। र खेलाड़ीलाई घोषणा भएको पुरस्कार भोलिको मन्त्री परिषदबाट निकासा हुने प्रधानमन्त्री प्रचण्डको भनाई। एशिया कप क्रिकेटमा श्रीलंकासँग पाकिस्तान पहिले ब्याटिङ गर्दै। जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस्या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम। हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। एक्मी इन्जिनियरिङ कलेजमा नयाँ भर्ना खुल्यो। काठमाडौँको सीतापाइला स्थित देशकै अग्रणी एक्मी इन्जिनियरिङ कलेजमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चरको नयाँ शैक्षिक सत्रका लागि भर्ना आवेदन खोलेको छ। +2 साइन्स, फिजिक्स र बायो दुवै ग्रुप, डिप्लोमा इन इन्जिनियरिङ र इक्विभ्यालेन्ट कोर्स उत्तीर्ण गरेका विद्यार्थीहरूले आवेदन दिन सक्नेछन्। छात्रवृत्तिको व्यवस्था सहित गुणस्तरीय इन्जिनियरिङ शिक्षाका लागि समयमै सम्पर्क गर्नुहोस्। विस्तृत जानकारीका लागि फोन नम्बर 9841 470 61, 98510 68311 मा सम्पर्क गर्नुहोला वा कलेजको वेबसाइट www.acme.edu.np हेर्नुहोला। नेपाल दर्पणमा अब खबरको सिलसिला। संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको राजकीय सम्मान सहित अन्त्येष्टि गरिएको छ। नेमुवाङको पशुपति आर्यघाटमा अन्त्येष्टि भएको हो। छोराहरू मिङसु र सुहाङ नेमुवाङले दागबत्ती दिए लगत्तै नेपाली सेनाको टोलीले शोक धुन बजाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपति आर्यघाटमा राष्ट्रिय झण्डा ओढाएर नेमुवाङप्रति अन्तिम श्रद्धाञ्जली र सम्मान व्यक्त गर्नुभएको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा ओढाएर सम्मान व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई सहित विशिष्ट व्यक्तिहरूले आर्यघाट पुगेर नेमुवाङलाई श्रद्धाञ्जली दिनुभएको छ। अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न आर्यघाटमा एमालेका शीर्ष नेता, सांसद, विभिन्न दलका कार्यकर्ता, शुभेच्छुक, आफन्त र सर्वसाधारणको बाक्लो सहभागिता थियो। गएको मंगलबार हृदयघातका कारण निधन भएका नेमुवाङको अन्त्येष्टि हुने दिन आज सरकारले सार्वजनिक विदा दिएको छ। यसैबीच संविधान सभाका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य सुभाष चन्द्र नेमुवाङको निधनमा प्रतिनिधि सभा र राष्ट्रिय सभाले शोक प्रस्ताव पारित गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले नेमुवाङको निधनले सिङ्गो देश स्तब्ध बनेको बताउँदै लोकतन्त्र र गणतन्त्रको लागि भएको आन्दोलनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गरेका नेमुवाङले संविधान सभा मार्फत नेपालको संविधान बनाउन नेतृत्वदायी भूमिका खेलेको उल्लेख गर्नुभयो। मृदुभाषी, सरल, सहज र समन्वयकारी
नेमवाङको निधनले देशलाई अपूरणीय क्षति पुगेको सभामुख घिमिरेले प्रस्तुत गर्नुभएको शोक प्रस्तावमा उल्लेख छ। सभामुखले प्रस्तुत गरेको शोक प्रस्तावलाई प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गरेको छ। आजै राष्ट्रिय सभाको बैठकले पनि नेमवाङको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। नेमवाङ नेकपा एमालेको तर्फबाट 2048 र 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभाको सदस्य, 2063 सालमा पुनस्थापित प्रतिनिधि सभाको सदस्य र व्यवस्थापिका संसद सदस्य, 2072 सालमा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 2079 सालमा संघीय संसद अन्तर्गतको प्रतिनिधि सभाको सदस्य हुनुहुन्थ्यो। उहाँ पूर्व सभामुख पनि हुनुहुन्थ्यो। सर्वोच्च अदालतले नेपाल भारत खुला सीमा व्यवस्थित गर्न सरकारका नाममा विभिन्न 4 बुँदामा जारी गरेको परमादेशको पूर्ण पाठ सार्वजनिक भएको छ। संविधानविद तथा अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठ, अधिवक्ताहरू विमल गेवाली, लीलाधर उपाध्याय र शशिकुमार कार्कीले सीमा समस्या समाधान तथा व्यवस्थापनमा आवश्यक आदेश माग गर्दै यसअघि 2073 मा रिट निवेदन दर्ता गराउनु भएको थियो। यसबारे सर्वोच्चले 2078 साल वैशाख 12 गते परमादेश दिएको थियो, तर फैसलाको पूर्ण पाठ हिजो मात्रै सर्वोच्च अदालतले सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारलाई विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र पुरूषोत्तम भण्डारीको संयुक्त इजलासले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, नेपालीहरूको हक हित, सीमानाको सुरक्षा र सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सरकारको नाममा आदेश जारी गरेको छ। नेपाल भारत बीच खुल्ला सीमाना व्यवस्थापन, नियमन, सन्धि सम्झौताको पुनरावलोकन र सीमा अतिक्रमण रोक्नुपर्ने मुख्य माग दावी सहित दायर गरिएको रिटमा सर्वोच्चले खुल्ला सीमाना व्यवस्थापन तथा नियमन गराउन आदेश दिएको छ। नेपाल भारत खुल्ला सीमाना व्यवस्थित र नियमन नहुँदा विभिन्न अवैध र आपराधिक गतिविधि भएकाले शान्ति सुरक्षामा चुनौती बढेको भन्दै त्यसलाई रोक्दै प्रभावकारी गर्न प्रत्यार्थीहरूको नाममा परमादेश जारी गरेको हो। साथै खुल्ला सीमानाको प्रभावकारी व्यवस्थापनका लागि प्रयोग गर्न सकिने आवश्यक ड्रोन, सीसीटीभी जस्ता प्रविधिको प्रयोग गरी सुरक्षा निकायले गर्ने निगरानीलाई चुस्त दुरुस्त बनाउनु पर्ने उल्लेख छ। यस्तै सर्वोच्चले भारतबाट नेपाल प्रवेश गर्ने यात्रुले अध्यागमन वा सुरक्षा निकायमा आधिकारिक परिचय पत्र देखाई उनीहरूको अभिलेख समेत राख्न सरकारलाई आदेश जारी गरेको छ। साथै हराएका सीमा स्तम्भको निर्माण, पुनर्स्थापना गर्ने र 10 गजा क्षेत्र खाली गराउने कार्य गर्न पनि आदेश भएको छ। यस्तै विज्ञ समूहले गरिरहेको यो कार्यलाई प्रभावकारी रूपमा अगाडि बढ़ाएर सम्पन्न गराई सीमा विवाद समाधान गर्नु र गराउनु भन्दै सरकारको नाममा आदेश जारी गरिएको छ। नेपाल चिकित्सक संघले हेटौडामा डाक्टर कुट्नेलाई 72 घण्टाभित्र कानूनी दायरामा नल्याएमा देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी दिएको छ। चिकित्सक संघले काठमाडौँमा पत्रकार सम्मेलन गरेर हेटौडाको सन्चो अस्पतालमा कार्यरत डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि भएको कुटपिटको निन्दा गर्दै आफ्ना माग पूरा नभएमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी दिएको हो। यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार सरकार नै रहने संघका महासचिव सञ्जीव तिवारीले बताउनुभयो। गएको साउन 25 गते डेंगीबाट मृत्यु भएका हेटौडा 12 का राजेश प्रधानका आफन्तले डाक्टरमाथि कुटपिट गरेका हुन्। उपचारमा लापरवाही गरेको भन्दै मृतकका आफन्तले डाक्टरलाई ज्यानै मार्ने उद्देश्यका साथ कुटपिट गरेको संघको दावी छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 मा रहेको अस्पतालमा कार्यरत डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि हिजो बिहान कुटपिट भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। कुटपिटमा संलग्न मृतक राजेश प्रधानकी श्रीमती रमा प्रधान, छोरी रमिता प्रधान, छोरा रोहित प्रधान र भतिजा अनुप प्रधानलाई प्रहरीले पक्राउ गरिसकेको छ। झण्डै 1 महिना अघि सन्चो अस्पतालमा डेंगीको उपचार गराउन गएका हेटौडा 12 पदम पोखरीका राजेश प्रधानको उपचारका क्रममा लापरवाही भएको भन्दै डाक्टरमाथि कुटपिट भएको हो। डेंगी पुष्टि भएका प्रधानलाई सन्चो अस्पतालले रिफर गरेपछि केही दिनमा चितवनमा उपचार गराइरहेको क्रममा मृत्यु भएको थियो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बाजुरा शाखामा चामल सकिएको छ। सदरमुकाम मार्तडिकको डिपोमा राखिएको चामल यही भदौ 24 गतेदेखि सकिएको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको गोदाममा विपद र जिल्ला कारागारका कैदीका लागि मात्र 150 क्विन्टल चामल मौजदात रहेको शाखाका प्रमुख मेघराज ओझाले जानकारी दिनुभयो। नागरिकका लागि राखिएको चामल सकिएको उहाँले बताउनुभयो। विपद र कारागारका लागि मात्र चामल राखिएको र नागरिकलाई बिक्री गर्ने चामल सकिएकाले चामल बिक्री बन्द गरिएको शाखाले सूचना निकालेको छ। मार्तडीमा रहेको डिपोमा चामल सकिएपछि सूचना टाँस गरी गोदाममा ताला लगाइएको छ। डिपोमा रहेको मौजदात चामल सकिएको हुँदा ठेक्का प्रक्रियाबाट ढुवानी नहुन्जेलसम्म खाद्यान्न बिक्री वितरण कार्य बन्द गरिएको शाखा प्रमुख ओझाले बताउनुभयो। पूर्वी उत्तरी भेगको कोल्टीमा रहेको डिपोमा भने 200 क्विन्टल चामल मौजदात छ। कोल्टी डिपोमा रहेको चामल 1 हप्ताका लागि मात्र पुग्ने भएकाले 1 हप्तापछि ताला लगाएर बिक्री बन्द गरिने सार्वजनिक सूचना टाँस गर्नुपर्ने अवस्था आएको प्रमुख ओझाको भनाइ छ। बाजुराको हिमाली गाउँपालिकामा खाद्यान्न संकट भएको 5 महिना भन्दा बढ़ी भएको छ। चामल सकिएपछि विभिन्न ठाउँमा खाद्यान्न संकट भएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाख सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। मिठो मिठो खानाले कसको मन नचला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बारेको, करेन्ट मसला नरसाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादन करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले संविधान सभाका अध्यक्ष एवं एमालेका उपाध्यक्ष सुभाष नेम्वाङको राजकीय सम्मानसहित अन्त्येष्टि, नेपाल भारत खुला सीमा व्यवस्थित गर्न सर्वोच्चले दिएको 4 बुँदे परमादेशको पूर्ण पाठ सार्वजनिक लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। काठमाडौँ उपत्यका सहित देशभर अहिले ज्वरो र रुगाखोकीको बिरामी बढ़ेका छन्। यस्ता बिरामी मध्ये धेरै जसोमा डेंगीको लक्षण देखिएको छ, तर स्वास्थ्य परीक्षण गर्दा डेंगी पुष्टि भएको छैन। सिटामोल खाएको 3-4 दिन हुँदा समेत ज्वरो नघट्ने गरेको पाइएको छ। साथी दिपा तिमल सिन्हाले वीर अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर ध्रुव गैरेलाई सोध्नु भएको छ, अहिले देखिएको स्वास्थ्य समस्या कस्तो खालको समस्या हो? साधारणतया अहिले चाहिँ ज्वरोको सिजनै हो। अब बिरामीहरूको सिम्टम हेर्दा डेंगूसँग मिल्ने सिम्टमहरू देखिरहेछ, तर डेंगू टेस्ट गर्दा नेगेटिभ रिजल्ट आउने त्यस्तो देखिरहेछ। अब त्यसले गर्दा हामीलाई कता कता यो नयाँ भेरिएन्टको डेंगू हो कि जस्तो पनि लागिरहेछ, त्यसलाई हामीले पुष्टि गर्न सकेका छैनौँ। अर्को चाहिँ डेंगूसँग मिल्ने अरू भाइरसहरू पनि छन्, त्यो भाइरसहरू अलिक सक्रिय भएको हुनसक्छ। त्यसले गर्दा चाहिँ सिम्टम चाहिँ डेंगू जस्तो देखाउने तर डेंगू नहुन सक्छ, त्यो पनि एउटा कारण छ। त्यसको साथसाथै रुगाखोकी, ज्वरो, ब्याक्टेरिया साथसाथै भाइरसले गर्दाखेरि सिम्टम चाहिँ बराबर उस्तै हुने हुनाले मिक्स भएको छ। अब कसैलाई डेंगूसँग टाइफाइड देखिया छ। आज गरेको डेंगू टेस्ट नेगेटिभ आयो, 2-3 दिनपछि गर्दाखेरि टेस्ट पोजिटिभ आएको पनि छ। त्यसलाई अहिले हामीले चाहिँ अध्ययनमै छ। यस्तो बेलामा चाहिँ बिरामीको ख्याल कसरी गर्ने? ज्वरो चाहिँ मेन कुरा के छ त भनेको अलिकति आइडिया नलिकन त्यतिकै सिटामोल मात्रै खाएर दबाएर बस्नु पनि अलिक उचित हुँदैन। अब हामी चाहिँ भाइरल फिभर भनेर बसिरहेका हुन्छौँ, पछि बिरामीलाई टाइफाइड भइरहेको हुन्छ, अनि खोक्दा निमोनिया भइरहेको हुन्छ। त्यो कुरा अलिकति टेस्ट गरेर
यो सिम्पल भाइरल फिभर हो जस्तो यकिन गरेर सिटामोल मात्रै खाएर बस्नु त राम्रो हुन्छ। अब 103-4 ज्वरोलाई त्यतिकै अब यो दुईटा सिटामोल खाएर बस्दाखेरि कहिले काहीँ अरू कुरा हुन्छ। टाइफाइड छ भने त्यो कम्प्लिकेसनतिर जान सक्छ, निमोनिया छ भने बल्दिएर आउँछ। त्यसमा कुनै अलि यकिन गरेर यो अब सिम्पल ज्वरो मात्रै आइरहेछ, खानामा रुचि कम भएको छैन, भमिट उल्टी बान्ता भएको छैन, डायरिया छैन, खोकी धेरै छैन, ज्वरो आएको छ, अलि जिउ हात खुट्टा दुखेको छ भने त्यस्तोमा सिटामोल खाएर पर्खिन सकिन्छ। किनभने भाइरसको साधारणतः सिम्टमहरू फिभर आउँछ, अलि जिउ हात खुट्टा दुख्ने, जोर्निर दुख्ने, आलस्य हुने हुन्छ। त्यस्तोमा चाहिँ रेस्ट गर्ने, सिटामोल खाएर बस्न सकिन्छ। तर खाना नसक्ने, खाना एकदम कम भइसक्यो, वगक बान्ता हुन थाल्यो, डायरिया हुन थाल्यो, खोकी लाग्न थाल्यो भने त्यस्तोमा चाहिँ भाइरस मात्रै हो कि भन्ने बस्न त अलिक उचित हुँदैन। कति दिनसम्म पर्खने बिरामीले? युजली सिटामोल चाहिँ 2-3 दिनभन्दा बढी सिटामोल खाएर ज्वरो कम भएन भने त हामीले हस्पिटल सहयोग लिनै पर्ने हुन्छ, डाक्टर सहयोग लिनै पर्ने हुन्छ। प्रेसर कम हुन थाल्यो भने अब त्यसमा अर्को समस्या निक्लिन्छ। पिसाब कम हुन थाल्यो, पिसाब गाढा हुन थाल्यो, अनि वगक हुन थाल्यो, खाना रुचि घट्न थाल्यो, सिटामोलको मात्रै भर लिनु हुँदैन। किनभने हामी त्यस्तो कम्प्लिकेसन भएको धेरै भेटिरहेका छौँ। हामी कहाँ आउँदाखेरि 5-7 दिन अब सिम्पल ज्वरो आएको, म डाक्टर साहबसँग सल्लाह लिएको थिएँ, फोनमा ल दुईटा सिटामोल खाएर बस्नु न भन्नुभयो भनेर बस्दाखेरि जल्दी निकालेको हामी धेरै भेटिरहेछौँ। घरै गर्नुपर्ने स्थिति आइरहेछ, सिम्पल औषधि भ्याएको छैन। त्यस्तो बेला चाहिँ किडनी खराब हुन थाल्छ, जल्दी देखिन थाल्छ, हेपाटाइटिस हुन थाल्छ। 3 दिन सिटामोल खाँदा पनि ज्वरो कम भएन भने अब त म यहाँ घर बस्न सुरक्षित छैन भनेर एकचोटि डाक्टर सहयोग लिनु राम्रो हुन्छ। उहाँ हुनुहुन्थ्यो वीर अस्पतालका वरिष्ठ चिकित्सक डाक्टर ध्रुव गैरे। नेपाल दर्पणमा अब आर्थिक खबर। आर्थिक खबरको साथमा नेपाल टेलिकम, राष्ट्रको सञ्चार। तनहुँको रिसिङ गाउँपालिकामा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको समग्र प्रगति 43% पुगेको छ। निर्माण शुरू भएको 4 वर्षमा आयोजनाले 3वटा प्याकेजमा 43% प्रगति हासिल गरेको हो। तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले प्याकेज 1 अन्तर्गत बाँध निर्माण 25% सम्पन्न भएको जानकारी दिनुभयो। यस्तै प्याकेज 2 अन्तर्गत विद्युत गृह निर्माण 45% र प्याकेज 3 अन्तर्गत प्रसारण लाइनको निर्माण कार्य 69% सम्पन्न भएको उहाँको भनाइ छ। कोरोना संक्रमणको बेला पनि काम नरोकिएको बताउँदै श्रेष्ठले चाडपर्वको बेलामा पनि कामलाई गति दिइएको बताउनुभयो। प्याकेज 2 अन्तर्गत भूमिगत विद्युत गृहको भौतिक निर्माण 66% सकिएको छ। इलेक्ट्रोनिकल मेकानिकल अन्तर्गत 10% प्रगति हासिल भएको छ। आयोजनाको समग्र निर्माण 2083 सालको असारभित्र सक्ने लक्ष्य रहेको छ। आयोजनाको कुल लागत 50 करोड 50 लाख अमेरिकी डलर रहेको छ। म्याग्दीका किसानले बाँझो बारी खनेर कोदो खेती गरेका छन्। 2 वर्ष अघिसम्म बनमारा र सिरो फैलिएको पश्चिम म्याग्दीका रूम, देवीस्थान, ओखरबोट लगायतका धेरै गाउँमा यस वर्षदेखि किसानले कोदो खेती थालेका छन्। विभिन्न ठाउँमा लोप हुँदै गएको कोदो पश्चिम म्याग्दीमा भने फस्टाउँदै गएको छ। मालिका गाउँपालिका 6 मा पर्ने उपल्लो दरबाङ दिच्याम गाउँमा जताततै कोदो लगाइएको छ। यस वर्ष 200 मुरी भन्दा बढ़ी कोदो उत्पादन गर्ने लक्ष्य लिएको स्थानीय रणबहादुर सिउथानीले बताउनुभयो। उत्पादित कोदो बिक्री गर्नुका साथै घरेलु मदिरा उत्पादन गर्ने तथा ढिडो र रोटी बनाएर खाने किसानको योजना छ। ग्रामीण क्षेत्रका वयस्कका लागि दुर्लभ खाद्य वस्तु बन्दै गएको अवस्थामा कोदोको व्यावसायिक खेती गरेर रैथाने बालीको समेत संरक्षणमा लागेको मालिका गाउँपालिका 5 देवीस्थानका कृषक जगबहादुर विकलले बताउनुभयो। दिवंगत पितृलाई तर्पण, सिधादान र पिण्ड अर्पण गरेर तथा घर घरमा कुश भित्र्याएर आज कुशे औँसी पर्व मनाइएको छ। भाद्र कृष्ण औँसीका दिनमा विभिन्न धार्मिक स्थलमा गएर तर्पण, सिधादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिका पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ। आज काठमाडौँको गोकर्णेश्वरमा बिहानैदेखि भक्तजनको भीड़ लागेको थियो। 5 लाख जना भक्तजन पुगेको व्यवस्थापन समितिले जनाएको छ। आजका दिन हिन्दू धर्मावलम्बीले वर्षभरि घरमा धार्मिक कार्यको लागि आवश्यक पर्ने कुश भित्र्याएर कुशे औँसी पर्व मनाउँछन्। कुशलाई भगवान विष्णुको स्वरूप मानिन्छ। त्यसैगरी आफ्ना बाबुलाई मिठो मिठो खाना दिएर आज बाबुको मुख हेर्ने पर्व पनि मनाइएको छ। मेरो पनि भन्नु छ। बुबाप्रति समर्पित तपाईका विचार र भावनालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। बासु समीरले लेख्नु भएको छ, आफ्नो सारा सुख र खुशी तिलाञ्जली दिएर सन्तानको खुशीको लागि हर पल हरेक समस्यासँग जुधेर सन्तानलाई असल शिक्षा दिने सबै बुबाहरूलाई उच्च सम्मान छ। बीपी आचार्यले लेख्नु भएको छ, आमा धरती हुन् भने बाबा आकाश हुन्, जसले सन्तानलाई सधैँ ओत दिने गर्छन्।
श्यामहरि रेग्मी लेख्नुहुन्छ, हरेक सन्तान आफ्नो जन्म दिने बुबा आमाको लागि सधैँभरि मुख हेर्न लायक भन्न आवश्यक छ। आज एक दिन सामाजिक सञ्जालमा फोटो राखेर बाँकी दिन वास्ता नगर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्छ। लक्सहरूले पनि भन्नुभएको छ, उत्तरदायित्व सामाजिक सञ्जालमा होइन विवाहमा देखाउनुहोस्। आज सामाजिक सञ्जालमा देखिने अनुहार भोलि वृद्ध आश्रममा देख्न नपरोस्। अशोक तिमिल सिन्हाले लेख्नु भएको छ, बा फेरि पनि सुन्न मन छ ती ताते ताते गर्ने बेलाका शब्दहरू। जहिले भन्नुहुन्थ्यो त भविष्य होस्, बाले गोरु नभनेको भए कसरी जोत्थे होला मैले जीवनका बाँझा गराहरू र रोप्थे होला फुलिरहेका यी सपनाहरू। अनि आकाश पाण्डेले लेख्नु भएको छ, एक दिन म र बुबा नदी पार गर्दै थियौं। पानीको गति धेरै थियो। मैले भने, बुबा मेरो हात समाउनुस् न। बुबाले भन्नुभयो, म तिम्रो हात समात्नु वा तिमी मेरो हात कुरा एउटै हो। त्यसपछि मैले भने, मैले हात समात्दा छुट्न सक्छ, तर तपाईले समातेको हात कहिले छोड्दैन। पानीको गति जति नै बढोस्, बुबाप्रति उच्च सम्मान। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। ग्रामीण नेपालको रूपान्तरणका लागि कोदोजन्य बालीको प्रवर्धन गरौं। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र तथा FAO नेपालको साझा अभियान। नेपाली साहित्य र संगीतका धरोहर गणेश रसिकको एकल सांगीतिक साँझ गाउँको माया भाग 2 काठमाडौँमा हुन गइरहेकोले प्रस्तुति हेर्न र सुन्न हार्दिक अनुरोध छ। जिन्दगीको उत्तरार्धमा पनि उत्तिकै क्रियाशील सर्जक श्री रसिकको लेखनमा नेपाली समाजको दुःख, संघर्ष, उन्नति र सपनाको सरल प्रस्तुतिमा गम्भीर अर्थ भेटिन्छन्। श्री रसिकलाई ख्यातिप्राप्त नेपाली कलाकारहरू किरण प्रधान, सूर्य थुलुङ, शम्भु राई, सुनिता सुब्बा, सत्यकला राई, झुमा लिम्बू, ठुले राई, सञ्जय तुम्रोक, साजन राई, रूपक चौधरी, दुर्गा परियार र श्रेयसी च्याम्जङले साथ दिनुहुनेछ। कार्यक्रम हुने मिति र समय 2080 साल असोज 6 गते शनिबार दिनको 3 बजे। स्थान राष्ट्रिय नाचघर जमल काठमाडौँ। टिकट पाइने स्थानहरू भाटबटेनी सुपर स्टोरका पेप्पे पिज्जाका आउटलेटहरू, डालो रेस्टुरेन्ट अनामनगर, किङ्स रेकर्डिङ स्टुडियो, सेवा रेकर्डिङ स्टुडियो अनामनगर, सिद्धकाली अफसेट प्रेस उताली सडक, मामा सेकुवा तिखिदेव ललितपुर, KKR सेकुवा एन्ड खाजागर बाफल ललितपुर। प्रत्यक्ष प्रसारण उज्यालो नेटवर्कका FM-हरू तथा नेपाल टेलिभिजनको NTV+। आयोजक छिनामखु सरोकार समाज काठमाडौँ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न FM स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। बर्दियाको ठाकुरबाबा नगरपालिकाले विश्व पर्यटन दिवस धूमधामका साथ मनाउने भएको छ। विश्व पर्यटन दिवस पर्यटन विकास परिषद प्रवर्धक तथा ठाकुरबाबा नगर मूल समारोह समितिको आयोजनामा आउँदो असोज 10 गते पर्यटकीय क्षेत्र ठाकुरद्वारामा दिवस मनाइने मेयर तिलकराम लम्सालले जानकारी दिनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिली बहादुर चौधरी सहितको सहभागिता रहनेछ। बाघको भूमि बर्दिया जाउँ, पर्यटन गतिविधिसँगै प्रकृति र संस्कृतिमा रमाऊ भन्ने दिवसको मूल नारा रहेको छ। यस अवसरमा ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट पाइनेछ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा नियन्त्रणमा लिएका बाघ राख्ने ठाउँ नभएपछि बर्दिया पठाइएको छ। नवलपरासीको अमलटारी क्षेत्रमा नियन्त्रणमा लिएका 2वटा बाघ मध्ये एउटालाई बर्दिया पठाइएको हो। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार नवलपरासीको अमलटारी क्षेत्रमा बस्तीमा बाघ आउन थालेपछि नियन्त्रणमा लिएको थियो। अस्ति मंगलबार नियन्त्रणमा लिएर बाघलाई कसरामा राखिएको थियो। लुम्बिनी प्रदेश सरकारले थारू समुदायको वर्डका अडवारीको अवसरमा दाङसहित बाँके र बर्दियामा सार्वजनिक विदा दिने भएको छ। भदौ 31 गते आउँदो आइतबार अडवारी पर्वका दिन सार्वजनिक विदा दिने निर्णय गरेको हो।
थारू समुदायले अडवारीलाई विशेष पर्वका रूपमा मनाउने गरेका छन्। दाङमा 2 महिनामा सर्पको डसाईबाट 6 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्क अनुसार 2 महिनामा सर्पदंशका कारण 107 वटा घटना भएका थिए। साउनमा 36 र भदौमा 18 गरी 54 जना महिला तथा साउनमा 28 र भदौमा 13 गरी 41 जना पुरुष सर्पले डसेर घाइते भएका थिए। यसै साउन र भदौमा 6 जना बालबालिकालाई सर्पले डसेको थियो। सर्पदंशका बिरामी मध्ये साउनमा 1 जना महिला, 2 जना बालबालिका, 2 जना पुरुष तथा भदौमा 1 जना पुरुषको ज्यान गएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। दार्चुलाको महाकाली नदीमा हाम फालेर महाकाली नगरपालिका वडा नम्बर 1 लास्कुका ज्ञानीराम भुल बेपत्ता हुनुभएको छ। आज बिहान जिल्ला सदरमुकाम क्षेत्रमा रहेको नेपाल भारत जोड्ने झोलुङ्गे पुलबाट हाम फालेका भुल नदीमा बेपत्ता हुनुभएको हो। सोलुखुम्बुको जिल्ला अस्पताल फाप्लुले 4 वर्षपछि स्थायी डाक्टर पाएको छ। 2076 सालदेखि करारका डाक्टरको भरमा सञ्चालित जिल्ला अस्पतालमा गएको बुधबार नेपाल सरकारको स्थायी डाक्टर प्रशान्त शाह हाजिर हुनुभएको हो। तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर छिरिङ शेर्पाको 2076 सालमा सरुवा भएपछि त्यस यता अस्पताल स्थायी डाक्टर विहीन भएको थियो। पहिरो खसेर अवरुद्ध बनेको म्याग्दीको बेनी दरबाङ सड़क 4 दिनपछि खुलेको छ। बेनी नगरपालिका र मंगला गाउँपालिकाको सिमानामा पर्ने कुमाउने भिरमा पहिरो खसेर अवरुद्ध बनेको सड़क सञ्चालनमा आएको हो। वर्षा कम हुँदै गएपछि बेनी जमसम सड़कमा पनि पहिरोको अवरोध नभएकाले सहज आवत जावत भइरहेको छ। हेटौडा सिमेन्ट उद्योगको कोल मिलको उपकरण बिग्रदा सिमेन्टको उत्पादन आजदेखि बन्द भएको छ। उद्योगको आगो बाल्ने भट्टीमा जडान गरिएको कोल मिलको उपकरण बिग्रिदा उत्पादन गर्ने क्लिङ्करको उत्पादन नै अवरुद्ध भएको हो। नेपाल दर्पणमा अब विदेशको खबर। चीनले अफगानिस्तानका लागि राजदूत नियुक्त गरेको छ। सन् 2021 मा तालिबान सत्तामा आएपछि अफगानिस्तानमा राजदूत नियुक्त गर्ने चीन पहिलो देश बनेको छ। तालिबानले चाओ जिङको नियुक्ति अन्य देशहरूलाई आफ्नो सरकारसँग सम्बन्ध स्थापना गर्ने संकेत भएको बताएको छ। अन्य कुनै देशले तालिबान सरकारलाई मान्यता दिएका छैनन्। अफगानिस्तानमा धेरै मानवाधिकार उल्लंघनका घटना भइरहेको भनेर तालिबानको आलोचना भइरहेको छ। तालिबान सरकारसँग वार्ता शुरू गर्ने मध्ये चीन पनि एक हो। चीनको परराष्ट्र मन्त्रालयले तालिबान सरकारसँग वार्ता र सहयोगलाई अगाडि बढाउने बताएको छ। लिबियामा बाढ़ीका कारण 20,000 जनाको ज्यान गएको सरकारी अधिकारीले आशंका गरेका छन्। लिबियाको डेर्ना शहरका मेयरले अचानक आएको बाढ़ीका कारण झण्डै 20,000 जना मानिसले ज्यान गुमाएको अनुमान गरेका बीबीसीले जनाएको छ। अहिलेसम्म 5,500 जनाको शव भेटिएको छ। गएको आइतबार आएको विनाशकारी बाढ़ीले देशको पूर्वी क्षेत्रमा ठूलो जनधनको क्षति पुर्याएको छ। बन्दरगाह शहर डेर्नाका मेयरले साउदी न्यूज च्यानल अल अरेबियालाई 2वटा बाँध भत्किएर आएको बाढ़ीमा झण्डै 18 देखि 20,000 जना मानिसले ज्यान गुमाएको अनुमान रहेको बताउनु भएको खबरमा उल्लेख छ। मानिसहरू सुतेको समयमा सुनामी जस्तै गरेर भीषण बाढ़ी आएको थियो। धेरै शव अझै पनि भग्नावशेष मुनि वा समुद्रमा पुरिएका छन्। यसका कारण रोग सर्ने जोखिम बढेको छ। अब केही खेल खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले खेलाड़ीलाई घोषणा गरेको पुरस्कार भोलिको मन्त्री परिषद बैठकबाट निकासा हुने बताउनु भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 19औं एसियाली खेलकुदका लागि भाग लिन चीन जाने नेपाली खेलाड़ीलाई विदाई गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताउनु भएको हो। उहाँले घोषणा गरिएको पुरस्कार खेलाड़ीले आजसम्म पनि नपाएको भन्ने कुरा आफूलाई जानकारी रहेको भन्दै केही प्राविधिक कारण र नीतिगत कारणले दिन नसकिएको उल्लेख गर्नुभयो। अहिले नियमावली बनेर अर्थ मन्त्रालयबाट खेलकुद मन्त्रालयमा पुगेको र भोलि बस्ने मन्त्री परिषद बैठकबाट पैसा निकासा हुने प्रधानमन्त्रीको भनाइ छ। खेल क्षेत्रका भने जस्ता पूर्वाधार नरहेको उल्लेख गर्दै उहाँले आधुनिक सुविधा सम्पन्न रंगशाला बनाउने कुरा, कभर्ड हल बनाउने कुरा वा विभिन्न विधाका खेलका निम्ति आवश्यक पर्ने पूर्वाधार निर्माणमा चीन भ्रमणमा खेल क्षेत्रकै प्रगतिका लागि उल्लेख्य पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। एसियाली खेलकुद हेर्न आफू उद्घाटन सत्रमा भाग लिने भन्दै प्रधानमन्त्री प्रचण्डले त्यो क्षण आफ्ना लागि गौरवको विषय भएको बताउनुभयो। र एसिया कप क्रिकेटमा पाकिस्तान र श्रीलंका बीचको खेल वर्षाले प्रभावित भइरहेको छ। दिउँसो 3:15 बजे शुरू हुने खेल तालिका रहेकोमा वर्षाका कारण बेलुका 5:30 बजे मात्रै खेल शुरू भएको हो। सुरुमा 45 ओभरमा झारिएको खेलमा पाकिस्तानले टस जितेर पहिले ब्याटिङ गरिरहेको थियो। फेरि पानी परेपछि अहिले खेल 42 ओभरमा झारिएको छ। खेल फेरि शुरू भएको छ। पाकिस्तानले ताजा अवस्थामा 28 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 135 रन बनाएको छ। खेललाई 42 ओभरमा झारिएको छ। आजको खेलबाट फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। दुवै देश आफ्नो पछिल्लो खेलमा भारतसँग पराजित भएका थिए। 1-1 अङ्क बाँडेको अवस्थामा पनि श्रीलंका नै फाइनलमा पुग्नेछ। दुवै टोलीको समान 2-2 अङ्क रहे पनि रन रेटका आधारमा पाकिस्तानभन्दा श्रीलंका अगाडि रहेको छ। भारत फाइनलमा पुगिसकेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संविधान सभाका अध्यक्ष एवं एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको राजकीय सम्मान सहित अन्त्येष्टि। संघीय संसदका दुवै सदनबाट शोक प्रस्ताव पारित। देशलाई अपूरणीय क्षति पुगेको ठहर। नेपाल भारत खुला सीमा व्यवस्थित गर्न सर्वोच्चले दिएको 4 बुँदे परमादेशको पूर्ण पाठ सार्वजनिक। सुरक्षा निकायले ड्रोन, सीसीटीभी जस्ता प्रविधिको प्रयोग गर्नुपर्ने। नेपाल प्रवेश गर्ने भारतीयको अभिलेख राख्न आदेश। हेटौडामा डाक्टर कुट्नेहरूलाई कानूनी दायरामा नल्याए देशभरका अस्पतालमा सेवा ठप्प पार्ने चिकित्सक संघको चेतावनी। कुटपिट गर्ने 4 जना पक्राउ। चीनद्वारा अफगानिस्तानका लागि राजदूत नियुक्त। तालिबानले सत्ता कब्जा गरेपछि राजदूत नियुक्त गर्ने चीन पहिलो देश। र खेलाडीलाई घोषणा भएको पुरस्कार भोलिको मन्त्री परिषदबाट निकासा हुने। प्रधानमन्त्री प्रचण्डको भनाई। एसिया कप क्रिकेटमा श्रीलंकासँग पाकिस्तान पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेंगी फैलाउने लामखुट्टेबाट बच्न घर, कार्यालय वरपर पानी जम्न नदिउँ, झुल लगाएर मात्र सुत्ने गरौं। नमस्कार।